आज म तपाईँहरूलाई अलिकति कन्भर्सेसन वेमा चाहिँ हिब्रू ल्याङ्ग्वेज पढाउन अथवा सुनाउन जाँदैछु। कपी कलम लिएर बस्नुहोला, ध्यान दिएर सुन्नुहोला है त। लेट्स स्टार्ट। इफ यु वान स्पिक अर लर्न रियल हिब्रू, यु क्यान इफ यु वान्ट एन्ड इफ यु ह्याभ विल। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। लेट्स स्टार्ट। हामी इन्ट्रोडक्सनबाट सुरु गर्दैछौँ है त। सलोम, अब हाम्रो नेपालमा चाहिँ हिब्रूमा सलोम भनेको चाहिँ नमस्ते भनेको होइन। अब हाम्रो नेपालमा भन्दाखेरि कस्तो भन्छ, कोही मान्छे भेट्ने बित्तिकै हामीले नमस्कार गरेर दुई हात जोड्छौँ होइन। अब इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि, सलोम भनेको नमस्ते भनेको। यहाँ इजरायलमा के भन्ने गरिन्छ भनेदेखि, सलोम भनेर हात पनि मिलाउने गर्छ अथवा गाला गाला जोडेर हक पनि गर्ने गर्दछ। अब अहिले त कोरोनाको टाइम भयो, गर्न मिल्दैन होइन। अरू बेलामा नर्मल वेमा चाहिँ हात जोडेर सलोम भनिन्छ अथवा किस गरिन्छ गालामा, अथवा गाला मात्र जोडेर सलोम पनि भन्ने गरिन्छ। यो चाहिँ नर्मल कुरा हो इजरायलमा चाहिँ। जस्तै अब सलोम, बिहानमा कोहीसँग भेट्नुभएको छ भनेदेखि सलोम गुड मर्निङ, सलोम गुड मर्निङ भनेको चाहिँ सलोम बोकेर तोफ। बोकेर तोफ चाहिँ हिब्रू भनेको है मैले तपाईँहरूलाई। सलोम बोकेर तोफ भनेको चाहिँ नमस्कार, शुभ प्रभात भनेर नेपालीमा भनियो हामीले। अब इङ्ग्लिसमा भन्दाखेरि नमस्ते गुड मर्निङ भनेर भनेको होइन। त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि, अब आफ्टरनुन छ भनेदेखि सलोम चेहराइन तोफ, यो मैले हिब्रूमा भन्दैछु। अब इङ्ग्लिसमा भन्न जाँदैछु, सलोम गुड आफ्टरनुन, यो चाहिँ मैले इङ्ग्लिसमा भने तपाईँहरूलाई। अब म तपाईँहरूलाई फेरि नेपालीमा पनि भन्न जाँदैछु है त। नेपालीमा चाहिँ नमस्ते, शुभ मध्याह भनेर भन्ने गरिन्छ होइन। हो त्यसरी नै भनेको, जसरी सलोम बोकिर तोप भनेको गुड मर्निङ भनेर भनेको इङ्ग्लिसमा। अब सलोम चेहराइम तोप भनेको चाहिँ नमस्ते गुड आफ्टरनुन भनेर भन्ने गरिन्छ भनेदेखि, अब सलोम एरेप तोप भनेर भन्यो भने नमस्ते गुड इभिनिङ भनेर इङ्ग्लिसमा भन्ने गरिन्छ। सजिलो छ, त्यति धेरै गाह्रो छैन। अब जस्तै मैले हजुरलाई मेरो इन्ट्रोडक्सन दिँदैछु, मैले मेरो इन्ट्रोडक्सन गर्दाखेरि सलोम अनि गीता भनेर मैले भने होइन तपाईँहरूलाई। नमस्ते म गीता अथवा मेरो नाम गीता हो भनेर मैले तपाईँहरूलाई भन्न खोजिरहेको छु होइन। नाइमे होद, मैले जस्तो तपाईँलाई भने नाइमे होद, मलाई तपाईँलाई भेटेर खुसी लाग्यो। इट्स माई प्लेजर भनेर मैले भने तपाईँहरूलाई होइन। नाइमे होद भनेर भने इट्स माई प्लेजर टु मिट यु भनेर पनि भन्न सकिन्छ यसलाई मिटाएर होइन। अब मैले कोही केटा मान्छे, यहाँ चाहिँ अब मेल जेन्डर अनि फिमेल जेन्डर हामीले छुट्याएर भन्नुपर्ने हुन्छ। अब हामीले मेल जेन्डर भन्दाखेरि नाइमे ओद ले लकिर ओत्खा, नाइमे ओद ले लकिर ओत्खा भनेर भन्यो भने फिमेल मेल जेन्डरलाई भनेर, यो चाहिँ मैले मेल जेन्डरलाई भनेको है। नाइमे ओद नाइमोद लकिर ओत्खा भनेर मैले मेल जेन्डरलाई भने। इट्स माई प्लेजर टु मिट यु भनेर भनेको होइन। अब यसलाई मैले फिमेललाई भन्नु पऱ्यो भनेदेखि नाइमेद लकिर ओता भनेको चाहिँ इट्स माई प्लेजर टु मिट यु भनेर मैले फिमेल जेन्डरलाई भनेको। तुदा रब्बा धन्यवाद थ्याङ्क यू भनेर भनेको। अब यसले धेरै नै एकदमै धेरै एकदम प्लेजेन्ट वेमा भन्दाखेरि चाहिँ अब तोदा रब्बा आर्वे आर्वे तोदा रब्बा धेरै धेरै धन्यवाद पनि भन्न सकिन्छ होइन। आर्वे आर्वे तोदा रब्बा भनेको धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी भेरी मच भनेर भन्छ होइन। त्यस्तो भनेको अब केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि तोदा रब्बा लाखा थ्याङ्क यू भेरी मच भनेर भनेको, त्यो हामीले मेल जेन्डरलाई भन्दैछौँ होइन। अब केटी मान्छेलाई फिमेल जेन्डरलाई भन्दाखेरि तोदा रब्बा लाख थ्याङ्क यू सो मच, मैले यो मेल जेन्डरलाई भने तपाईँलाई धेरै धेरै धन्यवाद भनेर मैले मेल फिमेल जेन्डरलाई भने। मेल जेन्डरलाई तोदा रब्बा लाखा, फिमेल जेन्डरलाई तोदा रब्बा लाख है त। अब मैले अरू उसले त मलाई अब मेरो मैले जोसँग कन्भर्सेसन गर्दछु उसले त मलाई रिप्लाई गर्दछ होइन। त्यतिखेर उसले मलाई के भन्यो भनेदेखि वेलकम
इङ्ग्लिसमा मैले वेलकम भने अब हिब्रूमा के भनिन्छ बेबाकासा भनेर भन्ने गरिन्छ. अब अलिक त्योभन्दा पनि अलिकति राम्रो वेमा भन्न भन्दाखेरि चाहिँ एन बादमा अब इङ्ग्लिसमा त नथिङ केही पनि होइन इट्स ओके युआर वेलकम भनेर पनि हिँड्न सकिन्छ. बेबाकासा भनेको चाहिँ वेलकम, एन बादमा भनेको केही छैन इट्स ओके भनेर भनेको है त. अब यसलाई हामीले कसरी सुनाउन सक्छ भनेदेखि के तपाईँलाई इङ्ग्लिस आउँछ के तपाईँलाई अङ्ग्रेजी भाषा आउँछ भनेर मैले सोध्न जाँदैछु है त नेक्स्ट पर्सनलाई कन्भर्सेसनमा. एट मेदाबेरेद अङ्लित, मैले फिमेल जेन्डरलाई सोध्दैछु है, एट मेदाबेरेद अङ्लित डु यु स्पिक इङ्ग्लिस, के तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ भनेर मैले एउटा फिमेल जेन्डरलाई सोधेँ. अब त अब त्यसमा मैले मेल जेन्डरलाई सोध्नु पऱ्यो भनेदेखि आता आता मेदाबेरेद अङ्लित डु यु स्पिक इङ्ग्लिस, के तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ भनेर मैले सोधेँ हिब्रोमा. हिब्रोमा सोद्धाखेरि आता मेदाबेरेद अङ्लित भनेर हिब्रोमा मेल जेन्डरलाई सोधिन्छ भनेदेखि अब फिमेल जेन्डरलाई सोद्धाखेरि आत मेदाबेरेद अङ्लित भनेर सोध्ने गरिन्छ. अब आउँछ भनेदेखि क्यान अन यो दात यस आई नो होइन. अब आउँदैन भनेदेखि लो अनि लो यो दात मलाई आउँदैन आई डोन्ट नो आइएम सरी भनेर पनि भन्न सकिन्छ. क्यान अनि यो दात भनेको चाहिँ हजुर मलाई आउँछ भनेर भनेको होइन, लो भनेको चाहिँ मलाई आउँदैन, नो भनेको क्यान भनेको यस, लो भनेको नो, क्यान भनेको यस, लो भनेको नो, नाइ मलाई आउँदैन, नो अनि लो अनि लो यो दात, क्यान भनेको चाहिँ यस, हजुर मलाई आउँछ भन्नु पऱ्यो भने क्यान अनि यो दात भनेर पनि भन्न सकिन्छ है त. अब हामीले मैले हजुरहरूलाई सोध्दैछु इफ आता गार भनेर भन्यो भनेदेखि मैले कस्तो भन्दाखेरि मेल जेन्डरलाई सोध्दैछु त तपाईँ कहाँ बस्नुहुन्छ, इफ आता गार वे डु यु लिभ भनेर मैले मेल जेन्डर फिमेल मेल जेन्डरलाई सोधेँ. इफो आता गारा मेल जेन्डरलाई सोद्धाखेरि इफो आता गारा वे डु यु लिभ तपाईँ कहाँ बस्नुहुन्छ. अब सरी त्यही कुरालाई मैले फिमेललाई सोद्धाखेरि इफो आत गार तपाईँ कहाँ बस्नुहुन्छ वे डु यु लिभ भनेर चाहिँ मैले सोध्न सक्छु केटा मान्छेलाई. इफो आता गारा वे डु यु लिभ तपाईँ कहाँ बस्नुहुन्छ, केटी मान्छेलाई इफो आत गार वे डु यु लिभ तपाईँ कहाँ बस्नुहुन्छ. अब मैले भन्न सक्छु म यहाँ नजिकै बस्दछु आई लिभ नियर बाई हियर इङ्ग्लिसमा भन्दाखेरि. अब हिब्रोमा भन्दाखेरि आनी गारा ले करभ लो रखकुमिपो म यहाँ छेउमै बस्छु यहाँबाट टाढा छैन भनेर पनि भन्न सक्दछु आई लिभ नियर नियर बाई हियर भनेर भनेको होइन त्यो भनेको चाहिँ. यसरी पनि हामी सिक्न सक्दछौँ हिब्रो भाषाहरू बिस्तारै बिस्तारै टाइम लाग्छ तर बिस्तारै बिस्तारै कन्भर्सेसन गर्दै जाँदाखेरि सिकिन्छ त्यति हार्ड नै छैन हिब्रो ल्याङ्ग्वेज जति तपाईँहरूलाई लाग्ने गर्दछ. अब मैले तपाईँहरूलाई सोध्न जाँदैछु अथवा मैले नेक्स्ट म आफूसँग कन्भर्सेसन जोसँग गर्दैछु मैले एउटा नेक्स्ट पर्सनलाई चाहिँ सोध्न जाँदैछु कि हाउ ओल्ड आर यु इङ्ग्लिसमा भने मैले तपाईँहरूलाई तिमी कति वर्षको अथवा तपाईँ नै भनिदिउँ तपाईँ कति वर्षको हुनुभयो भनेर मैले कोही फिमेल जेन्डरलाई सोधेँ फिमेल है त. बात कामा आत भनेको चाहिँ हाउ ओल्ड आर यु तिमी तपाईँ कति वर्षको हुनुभयो. बात कामा आत बात भनेको छोरी मान्छेलाई भन्ने गरिन्छ, कामा भनेको कति, आत भनेको तपाईँ अथवा तिमी हजुर जे पनि भन्न सकिन्छ. बात कामा आत तपाईँ कति वर्षको हुनुभयो हाउ ओल्ड आर यु इङ्ग्लिसमा भन्दाखेरि. अब त्यही कुरालाई मैले केटा मान्छेलाई अथवा मेल जेन्डरलाई भन्नु पऱ्यो भनेदेखि बेन कामा आता बेन कामा आता हाउ ओल्ड आर यु केटा मान्छेलाई बेन कामा आता बेन भनेको
केटा अथवा छोरा होइन छोरा मान्छे कामा भनेको कति भनेर भनिहाल्यो बेन कामा आता आता भनेको आता भनेको तपाईँ भइहाल्यो बेन कामा आता भनेको तपाईँ कति वर्षको हुनुभयो ए चाहिँ गिल सेल्खा भनेर पनि भन्न सकिन्छ कामा गिल सेल्खा पनि भन्न सकिन्छ होइन त्यो गिल भनेको चाहिँ उमेर भनेर जनाउन सकिन्छ जस्तै अब के भनेर भन्न सकिन्छ भनेदेखि बेनकामा आता भन्नुको त अब ए चाहिँ गिल सेल्खा भन्दा पनि बेनकामा आता भन्दा चाहिँ अलिकति प्लेजेन्ट वे अलिकति ग्लोइङ वे भयो होइन अब मैले भन्दाखेरि आई एम 26 इयर्स ओल्ड भनेर मैले भने है त तपाईँहरूलाई अनि म केटी मान्छे भएको भएर अनि बात एस्रिम्बे सोएस भनेर मैले भने अब यसको जग्गामा यदि म केटा मान्छे भएको भएदेखि अनि बेन एस्रिम्बे सेस भनेर पनि भन्न सक्छु होइन अनि बेन एस्रिम्बे सेस आई एम 26 इयर्स ओल्ड म 26 वर्षको भए नेपालीमा भन्दाखेरि त्यसरी पनि हामी बुझ्न सक्दछौँ अब यही कुरालाई मैले अब जस्तै अब मैले मलाई लाग्दैछ कि तपाईँ कतै जाँदै हुनुहुन्छ है त अब एफ आत ओलेख मैले केटी मान्छेलाई सोध्दैछु एफ आत ओलेखेत अक्साब भनेको चाहिँ एफओ भनेको कहाँ वेयर आत भनेको फिमेल जेन्डर भइहाल्यो ओलेखेत भनेको जाँदै होइन कता जाँदै अक्साब भनेको बी राइट नाउ ज भर्खर भर्खरै तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको मैले एफओ आत ओलेखेत अक्साब वेयर आर यु गोइङ नाउ भनेर मैले सोधेँ अब यही कुरालाई मैले मेल जेन्डरलाई सोद्धाखेरि एफओ आता ओलेख अक्साब यो चाहिँ मैले मेल जेन्डरलाई भन्दैछु है एफओ आता ओलेख अक्साब भनेको तपाईँ अहिले भर्खरकै भर्खरै कहाँ जाँदै हुनुहुन्छ वेयर आर यु गोइङ राइट नाउ भनेर सोधेँ है त मैले अब मलाई अर्को पर्सनले भन्यो कि म बजार जाँदैछु अथवा म सामान किन्न जाँदैछु भनेर भने होइन अनि ओलेखेत लेख्नियोत् म सामान किन्न जाँदैछु अनि ओलेखेत लेख्नियोत् अनि भनेको म ओलेखेत भनेको जाँदैछु लेख्नियोत् भनेको किन्न जाँदैछु नियोत् भनेको किन्नु अथवा किन्न जानु होइन अनि ओलेखेत लेख्नियोत् म किन्न जाँदैछु कहाँ भन्दाखेरि सुपरमा सुपर मार्केट त सबैलाई थाहा भइहाल्छ होइन त्यसरी पनि हामी अलिकति चाहिँ जोस् अलिकति सिम्पल वेमा हामी सिक्न सक्दछौँ अब त्यही कुरालाई हामीले धेरै वेमा लानको लागि धेरै धेरै एक्सपान्ड वेमा पनि जान सक्दछौँ होइन अहिले हाललाई चाहिँ हामी सिम्पल वेमै सिक्दै बेटर हुन्छ किनकि हिब्रो सिक्नको लागि त्यति धेरै गाह्रो त छैन तर पनि सिम्पल वेमा सिक्दै गएपछि सकिन्छ डेफिनेटली नथिङ इज इम्पोसिबल भन्ने कुरा थाहा नै छ तपाईँहरूलाई हस् त धन्यवाद मैले आजको हिब्रू क्लासमा हजुरहरूलाई सिजन एन्ड वेदर यानि कि हिब्रू भन्नुपर्दा मेजिक गभीर मैले हजुरहरूलाई मेजिक गभीर सिजन एन्ड वेदरको बारेमा अगाडि पनि एउटा सिरिज बनाइसकेको छु होइन त्यो सिरिजमा एकचोटि जानुहोला अनि बल्ल यो सिरिज हेर्न आउनुहोला किनकि त्यसमा मैले धेरै वर्ड्सहरू भनेको छु होइन जाडो महिना गरम महिना तातो चिसो पानी यस्तो हरेक कुराहरू मैले त्यसमा भनेको छु भनेदेखि यसमा चाहिँ मैले चारवटा सिजनलाई हिब्रूमा के भनिन्छ र थोरै अलिकति सेन्टेन्सहरू बनाउने कोसिस गरेको छु ध्यान दिएर सुन्नु होला है त चारवटा सिजनमा विन्टर सिजनलाई के भनिन्छ हिब्रूमा भनेदेखि खोरेफ भनेर भन्ने गरिन्छ स्प्रिङ सिजनलाई हिब्रूमा अबिब भनेर भन्ने गरिन्छ भनेदेखि समर सिजनलाई हिब्रूमा काइट्स भनेर भन्ने गरिन्छ र अटम सिजनलाई हिब्रूमा स्तब भनेर भन्ने गरिन्छ मैले हजुरहरूलाई चित्र समेत दिएर बनाउने दिएर बुझाउने कोसिस गरेको छु है यसमा चाहिँ सनलाई हिब्रूमा सेमेस भनेर भनिन्छ भनेदेखि हटलाई हिब्रूमा खम भनेर भन्ने गरिन्छ क्लाउडीलाई इङ्ग्लिसमा मेयुनान भनेर भनिन्छ भनेदेखि कोल्डलाई हिब्रूमा कार भनेर भन्ने गरिन्छ रेनीलाई हिब्रूमा गेसुम भनेर भन्ने गरिन्छ भनेदेखि रेनलाई हिब्रूमा गेसेम भनेर भन्ने गरिन्छ अब म हजुरहरूलाई अर्को सेन्टेन्स बनाउन जाँदैछु आज धेरै जाडो छ हयोम कार मोद आज धेरै जाडो छ हयोम कार मोद
भनेर भन्ने गरिन्छ हिब्रूमा. सायद आज म स्वेटर किन्नको लागि बाहिर जान्छु भनेर भन्नु पऱ्यो भनेदेखि, सायद आज म स्वेटर किन्नको लागि बाहिर जान्छु भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा हुलाई हयोम अनि ओलेखेत बखुच ले लिख्नु स्वेदर. हुलाई अनि हयोम अनि ओलेखेत बखुच ले लिख्नु स्वेदर. हुलाई भनेको सायद, हयोम भनेको आज, आनी भनेको म, ओलेखेत भनेको जान्छु, बखुच भनेको बाहिर, ले लिख्नु भनेको किन्नको लागि, स्वेदर भनेको स्वेटर भइहाल्यो. बुझ्नुभयो नि? सायद आज म स्वेटर किन्नको लागि बाहिर जान्छु भन्नुको मतलब हिब्रूमा चाहिँ कसरी भनिन्छ भनेदेखि हुलाई हयोम आनी ओलेखेत बखुच ले लिख्नु स्वेदर. मलाई जाडो महिना मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि आनी ओहेवेत खोरेफ भन्न पनि सकिन्छ. र यसको सट्टामा मलाई जाडो महिना मनपर्छ भनेर भन्यो भनेदेखि आनी ओहेवेत खोरेफ मेजे गभीर पनि भन्न सकिन्छ. यसलाई धेरै प्रकारले भन्न सकिन्छ. मैले चाहिँ सजिलै भन्न, मैले चाहिँ आफूले युज गर्ने भनेको चाहिँ आनी ओहेवेत खोरेफ भनेर भन्छु म है. अब अर्कोमा जाउँ. म इजरायल केमा भनेदेखि स्प्रिङ सिजनमा आएको थिएँ भनौँ है. स्प्रिङ सिजनमा मा आएको थिएँ. त्यसैले मलाई स्प्रिङ सिजन मन पर्छ. अब यसलाई हिब्रूमा भन्नुपर्दाखेरि कसरी भनिन्छ भन्दै आनी बाती म इजरायल स्प्रिङ सिजनमा आएको थिएँ भनेर भन्नु पऱ्यो भनेदेखि आनी बाती पोबारेज आनी बाती पो आनी बाती ले इजरायल स्प्रिङ सिजनलाई मैले के भनेको छु अघि हजुरहरूलाई सुन्नुहोस् है त. अभिव भन्नु भनेको छु है. आनी बाती ले इजरायल ब मेजे गभीर खोरेफ मेजेख गभीर खोरेफ आनी बाती ले इजरायल ब मेजे गभीर खोरेफ. म जाडो महिनामा इजरायल आएको थिएँ बिगलाला जे त्यसैले भनेपछि बिगलाल जे आनी ओहेवेत मेजेख गभीर मेजिक गभीर स्प्रिङ सिजन के भनेको छु मैले अभिव मेजिक अभिव मेजिक गभीर अभिव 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 है. यहाँ मैले स्पेलिङ रङ लेखेछु. नेपालीमा अभिव हुन्छ है. अभिव है त. म एकचोटि फेरि हजुरहरूलाई रिपिट गर्दैछु. म इजरायल स्प्रिङ सिजनमा आएको थिएँ त्यसैले मलाई स्प्रिङ सिजन मनपर्छ भनेर भन्नु पऱ्यो है. हिब्रूमेला कसरी भन्ने भनेदेखि आनी बातीले इजरायल बा मेजेक गभीर अभिव बिग्लाला जे त्यसकारण बिग्लाला जे आनी ओहेवेत मेजेक गभीर अभिव भनेर भनेको है. अब अर्को रह्यो. मैले अर्को सेन्टेन्स बनाउन जाँदैछु समर सिजनको लागि है. गर्मी महिनामा मलाई
समुद्रमा जानु मन पर्छ। अब यसलाई हिब्रूमा भन्दाखेरि अनि ओहेवेत ओहेवेत ललेखेत लेयाम समुद्रलाई याम भनेछ याम व खोरेफ ए सरी खोरेफ होइन काइट्स हो समरलाई काइट्स भनिन्छ होइन मैले माथि हजुरलाई यहाँ भनेको छु समरलाई काइट्स भनेर भनिन्छ भनेर अनि ओहेवेत लेलेखेतले याम व काइट्स काइट्स भनेको चाहिँ गर्मी महिनामा मलाई समुद्रमा जान मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रोमा अनि ओहेवेत लेलेखेतले याम ब काइट्स भनेर भनिन्छ। अब अर्को रह्यो अटम सिजनको है स्तव हिब्रोमा भन्नुपर्दा स्तव। अब अटम सिजनको बारेमा हामी के भन्न सक्छौँ भनेदेखि अटम सिजनमा अटम अटम सिजनमा म नेपाल फर्कन्छु भन्दाखेरि अब हिब्रूमा कसरी भन्ने भनेदेखि अटम सिजन भयो होइन सरी अलिकति के राम्रो भएन र अटम अटम सिजन है अनि खोजेरेत ले नेपाल व के भनेको थिएँ मैले अटम सिजनमा हजुरहरूलाई स्तब भनेको थिएँ अनि खोजेरेतले नेपाल व मेजेगवीर स्तव स्तव अनि ओलेखे अनि खोजेरेतले नेपाल व मेजेगवीर स्तव म अटम सिजनमा चाहिँ नेपाल फर्किन्छु भनेर भनेको अनि ओलेखेतले नेपाल व मेजेगवीर स्तव। अब अर्को रह्यो अब यहाँनिर रह्यो सन म हजुरहरूलाई सनको बारेमा पनि भन्न जाँदैछु एउटा सेन्टेन्स होइन सन आज बिहानदेखि चर्को घाम लागेको छ चर्को घाम लागेको छ मि हयोम आजलाई हयोम भनिन्छ हयोम हयोम मेया बोकेर एस सेमेस खजक्का खजक्का भनेको चाहिँ आज बिहानदेखि चर्को घाम लागेको छ भनेर भनेकोलाई हिब्रूमा हयोम मिया बोकेर यस सेमेस खजक्का हयो मिया बोकेर यस सेमेस खजक्का भनेर भनिन्छ हट यानि कि खम। अब अर्को खमको पनि भनौँ होइन अब यसमै जोड्छु है त म आज बिहानदेखि चर्को घाम लागेको छ हयो मिया बोकेर यस सेमेस खजक्का भनेर भन्यो भनेदेखि त्यसैले बाहिर गर्मी धेरै छ गर्मी धेरै छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा बिग्लाला जे बखुज
बखुज खमद खमद त्यसैले बाहिर गधे गर्मी धेरै छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रो भन्नु पर्दा बिग्लाल जे बखुज खमोद भनेर भनिन्छ. अब अर्को सहरको वर्ड्सलाई क्लाउडी क्लाउडी भनेको एज अ दिउँसोदेखि बादल लागेको छ भनेर भन्नु पऱ्यो भनेदेखि हयोम हयोम मि चेहराइम चेहराइम यस मैले के भनेको थिएँ हजुरहरूलाई बादल लाग्नुलाई क्लाउडीलाई मेयुनान हयोम मि चेहराइम यस मेयुनान आज दिउँसोदेखि बादल लागेको छ हयो मि चेहराम यस मेउनान मेउनान हयो मि चेहराम यस मेउनान भनेर भनिन्छ. त्यसैले बेलुका पानी पर्न सक्छ अब रेनलाई पनि युज गरिदिइहालौँ होइन. त्यसैले साँझमा भनौँ है साँझमा पानी पर्न सक्छ बिगलाल जे हुलाई अरे बिगलाल जे बेरिव बेरिव एरिव हिए हिए गेसेम भनेर भनेदेखि त्यसैले साँझ आज साँझमा भन्दै होइन आज साँझमा पानी पर्न सक्छ भन्दै है त हामी आज भन्दै है आज आज भन्दै आज साँझमा पानी पर्न सक्छ बिग्लाल जे हयोम बैरव हयोम हयोम बैरव हिए गेसेम बिग्लाल जे हयोम बैरव हिए गेसेम मैले के भने त्यसैले आज साँझमा पानी पर्न सक्छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रोमा बिग्लाल जे त्यसैले भनेको बिग्लाल बिग्लाल जे हयोम ब एरेव एरेव भनेको साँझमा एरेव हिए गेसेम त्यस कारण साँझमा आज पानी पर्न सक्छ भनेर भनेको है. हवस् त आजको लागि यति नै आजको क्लासमा मैले तपाईँहरूलाई मेजे गभिर यानि कि हिब्रो भाषाको सिजन्स एन्ड वेदरको बारेमा मैले हजुरहरूलाई सेन्टेन्स बनाएर सुनाएँ अलिकति र यिनीहरूलाई हिब्रोमा कसरी भन्ने भनेर पनि भनेको छु. आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला होइन. हजुरहरूलाई यदि कुनै कुराहरूमा कन्फ्युजन भएदेखि केही कुराहरू सोध्नुपर्ने मन भएदेखि हजुरहरूले सिधा हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न